नमस्कार हजुरहरू सम्पूर्णलाई अर्बन आर्ट टेकमा धेरै धेरै स्वागत छ। आज हामी 2.5 तलाको बिल्डिङको डिटेल मोडर्न 2D डिजाइन मोडर्न 3D डिजाइनको साथसाथै सम्पूर्ण मटेरियलको जानकारी दिन लागिरहेका छौँ। यदि घर बनाउँदै हुनुहुन्छ भने हामीलाई सम्झिन नबिर्सिनुहोस् र यो भिडियो हेर्न पनि नबिर्सिनुहोस्। होप इट विल गो युजफुल फर यु अल। थ्याङ्क यू। डोन्ट स्किप दिस भिडियो, प्लिज वाच इट।